दुई पोजिटिभ सर। हजुर यस विषयमा म पनि एउटा कुरा राखिदिन्छु, मेरो दाजुभाइहरू अलिक सस्तोमै आउने कृषि आउने भयो भने पनि तपाईँको जम्मा 7,000 रियालमा यहाँ आइपुगेको भन्नाले नेपाली 2.5 लाख जतिमा आइपुगेको, यहाँ कृषि आएको 3 महिना जति भयो। कोसिया कोही आउने चाहने मान्छे छ भने त्योभन्दा पनि बेटर आइडियाहरू यहाँ फन्डी कन्सल्टेन्सीहरू राम्रै पोजिटिभ काम गर्ने कन्सल्टेन्सीहरू छन्। त्यहाँ सम्बन्धित ठाउँमा नपुगेको हुनाले चाहिँ नेपाली एकचोटि म एकैचोटि सबैजनालाई मैले म्युटमा राखेँ। कमल सरको म अहिले आउँछु म, होइन अहिले हेर्नुहुन्छ तपाईँको न्युज, सो तपाईँको परिचय दिनुहोस् त। ठिक छ, मेरो नाम चाहिँ खास मन कुमार राई हो, ओपदे राई मेरो निकनेम हो। मेरो घर चाहिँ घर कहाँ हो तपाईँको? मेरो घर धरान हो, पहिला पहाड घर चाहिँ सुङ्गसुवा हो, तर म प्रायः जस्तो काठमाडौँमै हुर्केको, काठमाडौँकैतिर चाहिँ थाहा छ मलाई, होइन? ओके, अनि तपाईँ आउनुभएको कति भयो त्यो ठाउँमा? म अब 3 महिनामा टेक्यो सर, अहिले अहिले यहाँ मेरो पोर्ट कुन देशमा हुनुहुन्छ भन्नुभयो? कोरिसिया होइन? हजुर हजुर। 3 महिना भयो भनेपछि तपाईँ तपाईँले कतितिर आउनुभयो होला? मैले जम्मा जम्मी तपाईँको अल टुगेदर सबै काम हुँदाखेरिसम्म तपाईँको 7,500 रियल है जम्मा। त्यो भनेको नेपाली कति हो रहेछ? नेपालीमा भन्नु न, नेपालीमा। नेपाली भनेको तपाईँको 2,75,000 जतिमा म यहाँ आइपुगेँ भनौँ न। ओ माई गॉड। अनि त्यो नेपाल दाजुभाइहरू अलिक राम्रो ठाउँ नखोजेर दुबई गएर एकैछिन कमल सर, म तपाईँलाई रोकेँ है, कमल सरलाई एकैछिन सबैलाई रोकेँ, अहिले कोही पनि नबोल्नु ल एकैछिन। अनि जुन अहिले आएको म आएको त्यो कन्सल्टेन्सीले चाहिँ दुबईबाट पनि मान्छे हायर गरेर लिएर आउँछ है, अनि साउदीबाट पनि हायर गरेर लिएर आइरहेको छ हामीसँगै। अनि तपाईँको साउदीमा चाहिँ सायद अघि त्यो कम्पनीले पेपर दिनुपर्ने रहेछ, त्यो दिन जुन पायो त्यो कम्पनी दिनु नमिल्दो रहेछ। अहिले तपाईँको दुबई र कतारमा बस्नेहरूलाई चाहिँ मलाई लाग्छ अप्सन अलिक सस्तै छ, मान्छे अलिकति धेरै धेरै यो बिच बिचमा मान्छेले धेरै पैसा खाइदिँदो रहेछ। तपाईँ चाहिँ नेपालबाटै आउनुभयो कि दुबई कतारबाट आउनुभयो? कतारबाट आएको छ डाइरेक्ट। कतारबाट आउँदाखेरि तपाईँको जम्मा 2 लाख समथिङ 25,000 जति लाग्यो? 7,000 रियल चाहिँ नेट लियो, अलिअलि त्यता डकुमेन्ट बनाउँदाखेरि 500-550 रियल खर्च भयो भनौँ न। मतलब तपाईँ कोरेसी आइपुग्दाखेरि जम्मा 2.5 लाख भनौँ न, होइन 3 लाख भनौँ न, अब 2 लाख 3 लाख त्यतिमा आइपुगेँ। अनि यदि कोही जान चाहनुहुन्छ भने म के गर्छु भने अहिलेको जमाना छ, केही गर्नु पर्दैन, दुबईमा भएकोहरूले चाहिँ एउटा कन्सल्टेन्सी छ, त्यो कन्सल्टेन्सी हम्बल हन्टर भन्छ, त्यसले धेरै हायर गरेर मान्छे लिएर आउँछ, यता काम पनि लाउँछ, अलपत्र पनि पार्दैन। तपाईँको फेसबुकमा गएर हम्बल हन्टर टाइप गऱ्यो भने त्यसले तपाईँको अनलाइनबाट कसरी डकुमेन्टहरू प्रोसेस गर्ने त्यो पनि गाइड गरिदिन्छ, सेम होइन उसको हेड अफिस यता कोसियामै हो। दुबई र तपाईँको कतारमा बस्ने कोहीले सुनिरहनु भएको छ भने त्यो अफिसको पेजमा गएर फलो गरेर एडभर्टाइज गरे जस्तो भयो, तर होइन यो एउटा यसलाई चाहिँ एडभर्टाइज नभन्नु होला, यो हेल्पिङ इच अदर प्रोग्राम हो यो भनेको, होइन हामीले कसैसँग पैसा लिएर कमिसन खाएर यो इन्फर्मेसन दिएको पनि होइन, हामी त्यो कन्सल्टेन्सीले चिन्दैन पनि। र मैले तपाईँलाई बोल्नु लागेको भनेको कसैलाई सहयोग पुग्छ कि भन्न लाग्यो, सौले दरमा आइपुगोस् भन्ने चाहिँ हाम्रो चाहना हो कि। कुन तपाईँ कुन कन्सल्टेन्सी भन्नुहोस् त, त्यहाँनिर तपाईँले सर्च गर्नु भन्नुभयो नि, सर्चमा गएर तपाईँको हम्बल हन्टर भनेर सर्च गर्नुभयो भने त्यसको पेज आउँछ, अनि तपाईँले अनलाइनबाट डकुमेन्ट हाल्नु उसको साइट पनि टाइप गर्छ, त्यसको अनलाइनबाट चाहिँ क्लिक गरेर तपाईँले आफ्नो डकुमेन्टहरू सबै पिडिएफ फाइल बनेर फिलअप गर्नुभयो भने अनि उनीहरूले रिप्लाई, यदि सुइटेबल जब त्यो एक्सपिरियन्स वर्करहरूको लागि मात्रै, तर सबै एक्सपिरियन्स नै हुन्छन्, डकुमेन्ट कम्प्लिट गर्नुभयो गरेपछि चाहिँ उनीहरूले वाट्सएपमा रिप्लाई गर्छ। पहिला हामी 7,000 आइपुगेँ, त्योभन्दा आएको यहाँ 2-4 जना
दिदीबहिनीहरू पनि हुन्छ, उहाँहरू झन् 3,000-3,500 आउनुभएको, अहिले फेरि तपाईँको भाउ बढाएर 9,000 पुऱ्याएको छ अरे, अहिले पछिल्लो लटको हाम्रो केटाहरू पनि आउँदैछ 9,000 तिरेर आउँदैछ, यो हामी 7,000 आइपुग्यो, पछि हामी आएपछि 2,000 बढाएको रहेछ, 2,000-9,000 भनेको त त्यति फेरि महँगो पनि होइन, अहिले तिनीहरूले बढाइरहेछ अलिक, तिनीहरूले मार्केट लिएर पनि होला त्यो कन्सल्टेन्सीले होइन। 9,000 भनेको नेपाली समथिङ 3.5 लाख होला होइन, कति हो, कति हुन आउँछ? 2,800-1,00,000 हुन्छ। 2,800-1,00,000 हजुर, नेपालमा 10,00,000 तिरेर आउनुभन्दा साउदी साउदीबाट चाहिँ अलिक गाह्रो हुँदो रहेछ मेरो ख्यालमा। कतार र दुबईबाट चाहिँ अपर्च्युनिटी राम्रो छ, त्यो कन्सल्टेन्सीले चाहिँ कोही सस्तोमा आउनुभयो भने सबै डकुमेन्टहरू पुऱ्याएर आउनुभयो भने चाहिँ त्यसले मजाले ल्याइदिन्छ। धेरै नेपालीहरूले मलाई सोध्नुहुन्छ कतारबाट कसरी आउन सकिन्छ जर्मनी भन्नुहुन्छ होइन, अनि कतारबाट कसरी जाने युरोप भन्नुहुन्छ। तर 2,00,000 युरोप कन्ट्री त्यहाँ कतारबाट दुईवटा कोही आउँदैन, 2,00,000 भन्दा कम्तीमा आएको मान्छेहरू पनि छन्, अब तपाईँलाई मैले चाहिँ अलिकति डिफेन्ड गरेर कुरा गरेँ जस्तो भयो, 3,500 रियाल मात्रै तिरेर आएको पनि यहाँ धेरै छन्। तर है तपाईँले भन्नु तपाईँको कुरा काट्न खोजेँ होइन, मैले एक क्वेसन तपाईँको आफन्त त्यो त्यो उसमा होइन कन्सुलेटमा हजुर तपाईँ आफन्त पनि छैन, त्यो अफिस चलाएको डाइरेक्ट यताबाट तपाईँको कोसियाबाट चलाएको, तपाईँलाई पर्सनल हिसाबमा कसैले पनि त्यो अफिसले तपाईँलाई कन्ट्याक्ट गरेर बोल्दैन, आफ्नो डकुमेन्ट फिलअप गर्ने हो, एग्री भयो भने ल इन्टरभ्यू लिन आउनु भन्छ, इन्टरभ्यू लिइसकेपछि पास भयो ओके, यताबाट कन्फर्मेसन लेटर अफर लेटर आएपछि अनि दुईमा पैसा दिने हो तपाईँको गरेर। तपाईँ जस्तो सबै सबै मान्छेहरू कम्प्लिट छ नि त, हरेक कुरा भाषा बोल्, कसैले इङ्ग्लिस आउँदैन, कसैले केही आउँदैन, तपाईँ जस्तो सबै छैन नि त एक्सपिरियन्स भएको मान्छे त, त्यो हो कि मेरो चाहिँ जस्तै अब एउटा कुरा चाहिँ के बोल्यो भने सर होइन, जो मान्छे अगाडि बढ्न चाहन्छ उसले चाहिँ सिक्नु पनि पर्छ होइन, जस्तै अब म जर्मनी आउँदैछु भने म कोही मान्छे जर्मनी आउन चाहन्छ भने उसले त भाषा जर्मन ल्याङ्ग्वेज सिक्नु पऱ्यो नि त पहिले होइन, अनि कोही मान्छे युरोप आउन चाहन्छ भने इङ्ग्लिस त सिक्नु पर्यो नि केही न केही हदसम्म होइन, अनि कोही मान्छे विदेश जान चाहन्छ भने विदेशमा के हुन्छ रुल्स एन्ड रेगुलेसन त्यो त हेर्नु पर्यो नि त, अब केही सिकेर आउनुपर्छ, सो अब कोही मान्छे जान्दैन भने त उहाँको गल्ती हो कमल सर, कोही मान्छेले सिक्न चाहँदैन भने उहाँको कमजोरी हो त्यो, कमल सर तपाईँलाई मान्छे डोमिनेट गरेर उयो चाहिँ गरेर इन्टरफेयर गर्नु खोजेको होइन, आउने इच्छुकहरूले अहिले पनि गएर त्यहाँ आफ्नो डकुमेन्टहरू फिलअप गरेर अथवा यतैबाट मान्छेले लिन गएको बेलामा ऊ परेर इन्टरभ्यू लिन गयो भने उनीहरूले फेसबुकमा पनि उनीहरूले चाहिँ जब मान्छे लिन आउँछ हाम्रो जब क्याम्प भइरहेछ भनेर उनीहरूले मेसेज गर्छ, त्यतिखेर जानुभयो भने तपाईँ स्वयं आफै तपाईँको डकुमेन्ट बोकेर जानुभयो भने तपाईँलाई त्यस्तो हल्का तपाईँको दक्ष काम तपाईँ क्लिनरमा आउ हामी कोही क्लिनरमा आउने भने क्लिनरको अलिकति हल्का फुल्का त्यो क्वेसन सोध्ने हो, त्यो इन्टरभ्यू पनि धेरै हार्ड खालको हुँदैन, ड्राइभरमा आउने भने गाडी सम्बन्धी सोध्ने हो, तपाईँको कुनै पनि एक्सपिरियन्स काममा आयो भने एक्सपिरियन्स कामको बारेमा इङ्ग्लिसमा टाटा टुटु भन्यो भने ओके, धेरै इङ्ग्लिस बोल्यो भने पनि फेरि फालिदिन्छ। तपाईँ कति सालमा आउनुभएको यहाँ क्रोसिया? क्रोसियाको म भर्खर हो सर। तपाईँले 2,00,000 दिनुभएको होइन, अझै पनि आइरहेको सर, तपाईँलाई पत्ता लागेन भने तपाईँलाई मैले त्यो डोमिन गर्नु खोजेको होइन, अहिले पनि तपाईँ बुझ्न सक्नुहुन्छ कतारतिर कोही छ भने होइन, यस्तो अब कमल सर यस्तो यो विषयमा हामी डिबेट गर्नु हुँदैन, उहाँले इन्फर्मेसन खोजेको होइन, मेरो त विपोजिट मेरो साथीहरूले पनि ल्याउने काम त गरिरहेछ, उनीहरूले 12,000-13,000 लिएर आइरहेको छ, त्यो चाहिँ काम छिटो भनेर बाहिरबाट भिसा पठाउनु मिल्छ, मैले त्यो भन्न डिबेट गर्नु खोजेको होइन कमल सरसित, मैले तपाईँको होइन रोमानियाको काम मलाई थाहा छैन, रोमानिया भएर मलाई थाहा छैन, आउन चाहनेहरूलाई चाहिँ बेटर आइडिया तपाईँहरूले भोलि राइसरलाई मैले है एक क्वेसन मैले रोमानिया कुरा गरेँ होइन कि क्रोसिया होइन 2,00,000 चाहिँ दुबईबाट या एसियन कन्ट्रीबाट क्रोसिया जान 2,00,000 चाहिँ मैले भनेन सर कमल विष्ट सर तपाईँसँग डिबेट गर्न खोजेँ 2,00,000 रुपियाँ पनि नतिर्ने मान्छे 3,500 रियाल रिलेटिभ कोही छ भनेपछि गर्न सकिन्छ, तर
विदाउट रिलेटिभ कोही रिलेटिभ नभए पनि मङ्गल छ उहाँले रिलेटिभ हैन फिल अप गरेर भन्दै हुन्छ अब अब यो प्रोसेसमा मान्छे धेरै भएपछि तपाईँको कन्सल्टेन्सीहरू पनि धेरै जान्छ त्यही अवसरमा मसँग कुरेसम्म बसेको पाँच छ वर्ष बसेको मान्छेहरू मसँग मैसँग काम गरिरहेको छ उनीहरूलाई मैले बुझेअनुसारको त्यस्तो छैन भनेर तपाईँहरूले अझै पनि पत्तै लाग्दैन भने त्यो कन्सल्टेन्सीमा गएर उही साउदी कतार ए दुबई र कतारमा पठाउनु होस्टेललाई मैले एक भने है तर मैले भन्न सक्छु तर 2,00,000 मैले नेपालबाट मान्छे ल्याउन सक्छु भन्न सक्छु तर तर मैले नेपाल कुरा गरिनँ है फेरि जस्ट इक्जाम्पल मात्र है तर मैले भनेको गर्न सकिन्छ तर होइन तपाईँलाई मैले त दिवे कुनै पनि कुराको गर्नु खोजेको पनि होइन तर के हो म आफै स्वयं छु यो कुरामा तपाईँहरूले झुट बोलेको रहेछ भने फेरि मलाई एकछिन है 5 वर्षदेखि त्यो कुर्सीमा एउटा साथी छ उसले काम गर्दैछ होइन उसले काम गरिरहेको छ होइन नेपालबाट ल्याउँछ दुबईबाट ल्याउँछ कतारबाट मलेसियाबाट ल्याउँछ त्यसले भन्छ अहिलेसम्म भनेको छैन 2,00,000 त्यहाँबाट आउँछ भने राई सर पुरिसामा हुनुहुन्छ म तपाईँसँग अझै पनि कुरा गरेर त्यो अथेन्टिक न्युजहरू राखेर धेरै नेपालीलाई धेरैभन्दा धेरै नेपालीहरूलाई चाहिँ थोरैभन्दा थोरै पैसाले होइन उहाँहरू कतिको त अब जर्मनी आउने प्लान हुन्छ कतिको फ्रान्स जाने कतिको चाहिँ इटली जाने कतिको चाहिँ पोर्चुगल कतिको स्पेन जाने सपनाहरू हुन्छ त्यो सपनाहरू पुरा गर्नको लागि मान्छेले डङ्की लाएर धेरैभन्दा धेरै पैसा 10,00,000, 12,00,000, 15,00,000, 20,00,000 खर्च गरेर चाहिँ आइरहेको हुन्छ जर्मनी नेपालबाट कति धेरै पैसा खर्च गरेर म जर्मनी पुऱ्याउँछु भन्नेलाई त 20,00,000 पनि तिर्ने मान्छेहरू छन् पुऱ्याइदियो यहाँ आएर एसिलम गरेर भए पनि म बस्छु भन्ने मान्छेहरू छन् तर त्यस्तो मान्छेहरूलाई जो कतार जो जो चाहिँ युएमा हुनुहुन्छ उहाँहरूले 2,00,000, 3,00,000 इभन न 4,00,000 रुपियाँ खर्च भयो 5,00,000 खर्च भयो तर उहाँ आउनुभयो भने त धेरै पैसा सेभ पनि हुन्छ होइन अनि एउटा चाहिँ लिगल वे तरिकाले पनि आउन सक्नुहुन्छ यदि तपाईँले बोलेको कुरा अथेन्टिक हो भने भोलि गएर मलाई भन्नुभएको डिपोजिट सर मलाई भन्नुभएको हो ए हुन्छ सर म तपाईँको त्यो फेसबुकबाट लिङ्क हेरेर म नि कमेन्टमा चाहिँ म सार्वजनिक गरिदिन्छु अब होइन यस्तो मेल तपाईँसँग मेल आइडी छ भने मलाई मेल गर्नु न मैले मेरो मेल आइडी छ तपाईँ इमेल गरिदिनुहोस् मलाई अनि व्हाट्सएप नम्बर दिनुहोस् ल इमेलमा